ओके नमस्ते अनि हार्दिक स्वागत छ आदरणीय श्रोताबिन तपाईं सम्पूर्णमा ब्राइट एनालिस्टको तर्फबाट आवाजमा म डियर काफले आज पनि लोकसेवा आयोगका लागि विशेष महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर यानी कि आज गोरखा पत्रमा सोधिएका वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु पक्कै पनि अन्तिमसम्म नछुटे हेर्ने प्रयास गर्नुहोला हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्नका निमित्त सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ आउनु सुरु गरौँ आज गोर्खा पत्रमा प्रकाशित गोर्खा पत्र ज्ञानसागर अन्तर्गतका वस्तुगत प्रश्न उत्तरहरू पहिलो प्रश्न नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेशन र समन्वय पहिलो संशोधन अध्यादेश 2077 कहिले जारी भएको नेपाल प्रहरी र प्रदेश प्रहरी अध्यादेश 2077 कहिले जारी भएको हो सही जवाफ हो विक्रम सम्बत 2077 असोज 12 गते यो समसामयिक महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर प्रश्न पनि हो यो विक्रम सम्बत 2077 असोज 12 भनेर सम्झनु होला दशकौँ पुरानो सीमा विवादलाई लिई आर्मेनिया र अजरबैजान बीच पूर्ण युद्धको सुरुवात कहिले भयो दशकौँ पुरानो सीमा विवादलाई लिई आर्मेनिया र अजरबैजान बीचको पुनयुद्धको सुरुवात चाहिँ सन् 2020 सेप्टेम्बर 27 भनेर बुझ्नु होला यी दुई पूर्व सोभियत गणराज्य विवादित नागोर्नो काराबाखलाई चाहिँ लिएर फेरि एकपटक चाहिँ युद्धको मैदान उत्रेका भनेर बुझ्नु होला तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी भएको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 विकसन 2077 साल असोज 12 गते राइट असोज 12 गते जारी भएको सम्झनु होला अध्यादेशमा एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय सहितको प्रावधान रहेको छ थप जानकारी पनि तपाईँले यहाँ पढ्न सक्नुहुनेछ एसिड आक्रमण गर्नेको सम्पत्ति रोक्का गर्ने पीडितलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार आँखा कान नाक घाँटी तथा कुनै पनि अङ्गमा क्षति पुगेमा पीडकलाई 20 वर्षसम्म त्यो कैदको सजाय पनि अध्यादेशले भनेको छ थप जानकारी तपाईँले पज गरेर पढ्ने प्रयास गर्नुहोला आदरणीय श्रोतामिन तपाईँको लागि प्रस्तुतको सामग्री तपाईँले पज गरेर पढ्ने प्रयास गर्नुहोला हामीलाई लाइक सेयर र कमेन्ट गर्नुभएको छैन भने कृपया हामीलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला प्रतिक्रिया दिन सक्नुहुनेछ कस्तो लागिरहेको छ भन्ने सन्दर्भमा अर्को प्रश्न पोखरा विश्वविद्यालयको उपकुलपतिमा को नियुक्त भएका छन् पोखरा विश्वविद्यालयको उपकुलपतिमा चाहिँ प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल नियुक्त भएका हुन् 2077 असोजमा अहिले सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गरेको छ शङ्कर दास बैरागी प्रदेश एकमा सञ्चालनमा आएको पहिलो पाँच तारे होटल कुन हो प्रदेश एकमा सञ्चालनमा आएको पहिलो पाँच तारे होटल होटल मेची क्राउन राइट सही जवाफ होटल मेची क्राउन नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैङ्क कुन हो नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैङ्क कुन हो सही जवाफ हो नबिल बैङ्क जसको सही जवाफ हो प्रकृति संरक्षण र शिक्षालयको स्थापना कहाँ गरिएको छ प्रकृति संरक्षण र शिक्षालयको स्थापना कहाँ गरिएको छ सही जवाफ हो कसरा चितवन चितवनको कसरामा गरिएको छ प्राकृतिक संरक्षण स्वेच्छालयको स्थापना मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी मोटोरोला ओके जुन अमेरिकाको कम्पनी हो सन् 1973 अप्रिलमा भएको थियो पहिलोपटक राइट मोटोरोला राइट पहिलो मोबाइल उत्पादक कम्पनी साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो सही जवाफ हो धरान हो साथीहरू विक्रम सम्बत 2069 मङ्सिर 19 गते घोषणा गरिएको थियो कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ सही जवाफ हो महाभारत पर्वत मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भाषिएको भागलाई के भनिन्छ सही जवाफ हो सन्नति राइट सन्नतिको सही जवाफ हो मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा
कस्ता राज्य थिए मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए 24 राज्य सही जवाफ हो 24 राज्य राम र सीता बीच कस्तो विवाह भएको थियो राम र सीता बीचको विवाहको प्रकार भनेको चाहिँ पराक्रम विवाह राइट पराक्रम विवाह भएको थियो प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन् प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन् सही जवाफ हो अवधि राइट अवधि जसको सही जवाफ हो अन्तर्राष्ट्रिय न्यायालयमा कति जना न्यायाधीशहरू रहने व्यवस्था छ अन्तर्राष्ट्रिय न्यायालयमा कति जना न्यायाधीशहरू रहने व्यवस्था छ सही जवाफ हो 15 जना राइट 15 जना जसको सही जवाफ हो आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो सही जवाफ हो 2010 सन् 2010 अक्टोबर 29 जापानको नायोगामा भनेर बुझ्नु होला कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई असंलग्न नीति भनेर भनिन्छ असंलग्न नीति नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5 सहरहरू कुन कुन हुन् हेर्नुहोस् त 68 अनुसार चाहिँ काठमाडौँ पोखरा ललितपुर विराटनगर र भरतपुर कर्मश सम्झनु होला काठमाडौँ पोखरा ललितपुर विराटनगर र भरतपुर हुन त 2078 सालमा हामीले अर्को नयाँ जनगणना पनि हामीले पक्कै पनि प्राप्त गर्नेछौँ नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता भएका थिए भनेर भन्दाखेरि चाहिँ 22,000 सही जवाफ हो 22,000 ओके सो नेक्स्ट क्वेसन्स नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ नेपाल भाषाका महाकवि भनेर कसलाई चिनिन्छ सिद्धिदास अमात्य सही जवाफ हो सिद्धिदास अमात्य नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो विक्रम सम्वत 2076 असार 16 गते विक्रम सम्वत 2076 असार 16 गतेमा सम्झनु होला नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति सार्वजनिक भएको मिति 2076 असार 16 लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्राङ्कित प्रथम श्रेणी नासु र द्वितीय श्रेणी पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो भनेर भन्दा आर्थिक वर्ष 2072-73 नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरिएको नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो विक्रम सम्बत 2069 कार्तिक 29 गते विक्रम सम्बत 2069 कार्तिक 29 गते सार्क राष्ट्रहरूमध्ये आफ्ना नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने पहिलो राष्ट्र कुन हो सार्क राष्ट्रहरूमध्ये आफ्ना नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने राष्ट्र मालदिव्स 2007 सुरुवात गरेको थियो मालदिव्सले भारतको सुनौलो सुनौलीदेखि राइट भारतको सुनौलीदेखि काली गण्डकी हुँदै कोरला नाका मार्फत चीन जोड्ने मार्ग काली गण्डकी करिडोरको लम्बाइ कति छ प्रश्न ध्यानले सुन्नु होला तपाईँको लागि यो प्रश्न हो भारतको सुनौलीदेखि काली गण्डकी हुँदै कोरला नाका मार्फत चीन जोड्ने मार्ग काली गण्डकी करिडोरको लम्बाइ कति छ भन्दाखेरि चाहिँ 435 किलोमिटर सही जवाफ 435 किलोमिटर मुलुकबाट सबै प्रकारका बाल श्रम अन्त्य गरी बाल श्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बाल श्रम निवारण राष्ट्रिय गुरु योजना 2075-2085 जुन योजना छ त्यो चाहिँ कहिले लागू भएको हो भनेर भन्दाखेरि 75 साल साउन 1 गते 2075 साउन 1 भनेर बुझ्नु होला विजार्ड अफ नर्थ पनि क्यानाडाका सर वाल्डर स्कटलाई चिनिन्छ भने अङ्कल हो भने कसलाई चिनिन्छ विजार्ड अफ नर्थ पनि क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भने कसलाई चिनिन्छ सही जवाफ हो
ची मिना उची मिना जुन भियतनामका हुन् नेपालमा पहिलो पटक टेस्टिभ प्रविधिबाट शिशुको जन्म कहिले भयो नेपालमा पहिलो पटक टेस्टिभ प्रविधिबाट शिशुको जन्म 2061 साल फागुन 20 मा भएको 2061 फागुन 20 जसको सहजीवापु ओम हस्पिटलमा भएको थियो साथीहरु यो पनि यहाँलाई जानकारीमा होस् त्यसैगरी शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ सहजीवापु शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने भनेर बुझ्नु होला साथीहरु तपाईको लागि आज गोरखापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गत रहेर वस्तुगत प्रश्न उत्तर तपाईको लागि पस्के कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर हामीलाई प्रतिक्रिया दिन नबिर्सनु होला सल्लाह सुझाव तपाईको सल्लाह सुझाव मेरो लागि अमूल्य रहनेछ भन्न भन्दै एउटा प्रश्न सार्छु सही जवाफ छान्ने प्रयास गर्नु होला नेपालमा सर्वप्रथम ध्यान दिर्सनु होला नेपालमा सर्वप्रथम जनगणना कहिले भएको थियो नेपालमा सर्वप्रथम जनगणना कहिले भएको थियो सही जवाफ लेखेर कमेन्ट बक्समा छान्ने प्रयास गर्नु होला भन्दै थ्याङ्क यू भेरी मच विश यु अल द बेस्ट भन्न चाहन्छु देशको यो परिस्थिति र यो सिचुएसनमा आफ्नो ख्याल गर्नु होला भनेर भन्दै अल द बेस्ट भन्न चाहन्छु अर्को महत्त्वपूर्ण एपिसोडमा हामी आउनेछौँ त्यति जेलसम्मको लागि ब्राइटर नलेजको तर्फबाट म डिआर काव्य छुटिन्छु नमस्ते